बाँकी यस्तै छ। यता चाहिँ भिड चाहिँ एकदमै ठुलो। सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आइपुग्न सन्चै तपाईँहरू सन्चै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ यता बिहानको मौसम। बाँकी यस्तै हो, तल खोला बगिरहेछ, उता गाउँ छ अनि यता सेतको बगैँचा छ। अहिले पनि मैले पानी लगाइरहेको छु। सेब अहिले फुलेर आएको छ। सेब पनि यति ठुलो ठुलो भइसक्यो। बाँकी पानी आउँदैछ। बाँकी यस्तै छ। यता चाहिँ भिड चाहिँ एकदमै ठुलो।